नमस्कार, यहाँहरूलाई स्वागत छ। आज हामीले कक्षा 12 को कम्पल्सरी इङ्ग्लिस अन्तर्गत रहेको जुन कथाहरू छन्, कथाहरूमध्ये पनि दोस्रोवाला कथा अ रेस्पेक्टेबल वुमन भन्ने छ। यसको एक्सर्साइज आज हामी सिक्न गइरहेछौँ। A to Z एक्सर्साइजेस भन्नाले कुनै पनि छुट्नेवाला छैन एक्सर्साइज। योभन्दा पहिलाको भिडियोमा हामीले यसको समरी डिटेलमा हेरिसक्यौँ हैन। त्यो समरी तपाईहरुले आफ्नै भाषामा लेखे पनि भयो या मैले जुन लेखिदिएको थिएँ, एक्सप्लेन गरेको थिएँ, त्योलाई पनि तपाईहरु एक्जाममा लेख्न सक्नुहुन्छ। ल सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई कृपया एउटा लाइक गरिदिनुस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनुस् र शेयर पनि गरिदिनुस् भन्दै सुरु गरौँ आजको भिडियो। सबभन्दा पहिलो किसिमको एक्सर्साइज छ अन्डरस्ट्यान्डिङ द टेक्स्ट। यो भनेको यो पाठलाई हामीले कतिको अन्डरस्ट्यान्ड गरेका छौँ, बुझेका छौँ कतिको, त्यो कुरा पत्ता लगाउनलाई सोधिने क्वेशन हो। सर्ट क्वेशन, प्राय जसो 2 मार्क्स को आउन सक्छ यहाँबाट। आन्सर द फलोइङ क्वेशन्स। ए मा छ व्हाई वाज मिसेस बरोडा अनह्याप्पी विथ द इन्फर्मेसन अबाउट गभर्नेल्स भिजिट टु देयर फार्म। यो मिसेस बरोडा भन्ने जुन आइमै छिन्, यो चाहिँ किन दुखी थिइन् त? वाइ भनेपछि किन दुखी थिइन्? यो जानकारी पाएर, के जानकारी पाएर? गभर्नेल भन्ने मान्छे उनीहरूको फार्ममा, उनीहरूको खेती किसानी गर्ने घरमा चाहिँ अब भिजिट गर्न गइरहेछ, आउन गइरहेछ। अर्थात् मिसेस बरोडा जब थाहा पाउँछिन् मेरो श्रीमानले आफ्नो साथी गभर्नेललाई चाहिँ बोलाएको छ फार्म हाउसमा 1 हप्ता अथवा 2 हप्ता बिताउनलाई, त्यो जब उनी थाहा पाउँछिन् उनी चाहिँ एकदम दुखी हुन्छन्। किन, के कारण होला? त्यो कारण हामीले बताउनु पर्यो। मिसेस बरोडा वाज अनह्याप्पी विथ द इन्फर्मेसन, यो जानकारी पाएर उनी दुखी थिइन्। अबाउट गभर्नेल्स भिजिट टु देयर फार्म हाउस, उनको फार्म हाउसमा जब गभर्नेल आउनेवाला छ भन्ने उनले थाहा पाउँछिन्। बिकज किनभने थ्रु आउट दि विन्टर, यो पुरै विन्टर, हिउँद भरि, थ्रु आउट भनेको पुरै हैन, भरि, पुरै हिउँद भरि she and her husband had hosted a large number of friends and relatives in their farm house. उनी र उनको श्रीमानले उनीहरूको फार्म हाउसमा, खेती किसानी गर्ने घरमा आफ्ना धेरै साथीहरू र नातेदारहरूलाई के गरेका थिए? होस्ट गरेका थिए, सत्कार गरेका थिए, स्वागत गरेका थिए। She wished that, उनी चाहन्थिन् कि she could spend some time alone with her husband in the summer. अब उनी के चाहन्थिन्? हिउँद सक्यो, अब समर अर्थात् ग्रीष्म ऋतु आउँछ। यो ऋतुमा आफ्नो श्रीमानसँग केही समय एक्लै एलोन बिताउन पाऊँ भन्ने उनको इच्छा थियो। Therefore, त्यसैले she was upset, उनी दुखी थिइन् by this news, यो कुरा सुनेपछि। As she believed that, किनभने उनलाई के विश्वास थियो भने पक्कै पनि the guest would spoil their privacy, आउनेवाला जुन पाहुना छ, जुन साथी छ, उसले उनीहरूको प्राइभेसीलाई, एकान्तपनलाई, गोपनीयतालाई के गर्दिनेछ? स्पोइल गर्नेछ, बिगार्नेछ, अर्थात् डिस्टर्ब हुनेछ। हिउँदभरि अर्काको सेवा सत्कार गर्नमै बित्यो। अब समरमा कम्तीमा श्रीमानसँग केही समय एक्लै बिताउनु पाऊँ भन्ने उनको इच्छा थियो, तर त्यो इच्छा उनको अब पूरा नहुने भयो। किनभने श्रीमानले आफ्नो साथीलाई बोलाएको रहेछ 1-2 हप्ता बस्नको लागि। त्यही भएर उनी के थिइन्? दुखी थिइन्। अब हामीले एउटा जान्नुपर्ने कुरा के छ भने क्वेशन जुन टेन्समा छ त्यही टेन्सको चाहिँ आन्सर हामीले लेख्नुपर्छ। यो वाज भन्ने बित्तिकै पास्ट टेन्स छ क्वेशन, हामीले आन्सर पनि पास्ट टेन्समै लेख्नुपर्छ। यदि प्रेजेन्टमा छ भने प्रेजेन्टमै लेख्नुपर्छ। बी नम्बर, how was गभर्नेल डिफरेन्ट फ्रम मिसेस बरोडाज एक्सपेक्टेसन? मिसेस बरोडाले जुन आशा गरेकी थिइन् त्योभन्दा फरक कसरी थियो गभर्नेल? हाउ भनेपछि कसरी फरक थियो गभर्नेल? मिसेस बरोडाको दिमागमा गभर्नेलको बारेमा एउटा चित्र बनेको थियो। उनको श्रीमानले भनेको आधारमा उनले यो मान्छे यस्तो होला भनेर दिमागमा एउटा तस्बिर बनाएकी थिए गभर्नेलको, आफ्नो श्रीमानको साथीको। तर उनले जुन तस्बिर बनाएकी थिइन् त्योभन्दा फरक देखियो रियालिटीमा गभर्नेल भन्ने मान्छे कसरी भन्ने कुरा छ। अब त्यो हामीले आन्सर खोतल्नु पर्ने हो यहाँ। गभर्नेल वाज डिफरेन्ट फ्रम मिसेस बरोडाज एक्सपेक्टेसन, गभर्नेल चाहिँ मिसेस बरोडाको जुन आशा छ नि त्यो आशाभन्दा फरक देखा पर्यो। सी ह्याड एक्सपेक्टेड, उनले आशा गरेका थिइन्, हिम, उसलाई, टु बी अ टल, कस्तो होला? एउटा टल मान्छे होला, अग्लो होला, लिन भनेको दुब्लो, अर्थात् यहाँ स्लिम भन्न खोजेको, एन्ड साइनिकल पर्सन, अलिकता आफ्नै बारेमा सोच्ने हैन, त्यस्तो किसिमको मान्छे होला भन्ने उनले सोचेकी थिइन्, अर्थात् धेरै बोल्ने किसिमको टाइपको होला भन्ने सोचेकी थिइन्। सी ह्याड अल्सो अ मेन्टल इमेज अफ हिम, र उनको दिमागमा अर्को
चित्र उसको के बनाएको थियो, मेन्टल इमेज के बनाएको थियो भने एज अ पर्सन एउटा त्यस्तो व्यक्ति जो वोर आई ग्लासेस, जसले चस्माहरू लगाउँथ्यो, वेयरको पास्ट वोर, एन्ड हु केप्ट हिज ह्यान्ड्स इन हिज पकेट, अनि आफ्नो खल्तीमा हात पनि हालिराख्थ्यो होला भन्ने उनले दिमागमा चित्र बनाएकी थिइन्। हाउएभर, तर ही वाजन्ट पार्टिकुलरली टल अर साइनिकल, ऊ त न त अग्लो थियो न त साइनिकल थियो, धेरै बोल्ने अथवा आफ्नै बारेमा मात्र सोच्ने स्वार्थी त्यस्तो किसिमको त्यस्तो पनि थिएन, न धेरै अग्लो थियो। न डिड ही वेयर स्पेक्टाकल्स, न त उसले स्पेक्टाकल्स अर्थात् आई ग्लासेस चस्मा लगाउँथ्यो, चस्मा पनि उसले लगाउँथेन। और क्यारी हिज ह्यान्ड्स इन हिज पकेट, आफ्नो खल्तीमा हात पनि बोक्थेन, हात हालेर हिँड्ने बानी हुन्छ नि कसैको, त्यस्तो पनि थिएन। ही वाज ओन्ली स्लिम, ऊ खालि के थियो, स्लिम थियो। यो स्लिम अर्थात् लिन जुन सोचिया थिए गुभर्नेल यस्तो होला भनेर, यो कुरा मात्र मिल्यो, यो एउटा कुरा मात्र, बाँकी चाहिँ केही पनि मिलेन भन्न खोजेको हो। सी हाउ डज मिसेस बरोडा कम्पेयर गुभर्नेल विथ हर हस्बेन्ड, मिसेस बरोडाले गुभर्नेललाई कसरी आफ्नो श्रीमानसँग कम्पेयर गर्छिन्, तुलना गर्छिन्। कम्पेयर भनेको सिमिलर कुरा र डिसिमिलर कुरा दुईटै राख्न सकिन्छ यसमा है, मिल्ने कुरा र नमिल्ने कुरा। अल्दो, यद्यपि, ग्यास्टन एन्ड गुभर्नेल आर क्लोज फ्रेन्ड्स। अब हेर्नुहोस्, मैले यहाँ प्रेजेन्ट टेन्स आर भनेपछि प्रेजेन्ट टेन्समा लेखेको छु, किनभने यहाँ क्वेसन पनि प्रेजेन्ट टेन्समै छ, यो चाहिँ ख्याल गर्नुपर्छ। मिसेस बरोडा डिस्कभर्स, मिसेस बरोडाले के देख्छिन् भने यो दुईटा साथी भए पनि सम डिफरेन्सेस इन देयर क्यारेक्टर्स, उनीहरूको चरित्रमा, क्यारेक्टरमा हैन, उनीहरूको बानी व्यवहारमा चाहिँ केही फरक उनले भेटाउँछिन्। अब त्यो फरक के हो त भन्दाखेरि सी फाइन्ड्स द्याट गुभर्नेल इज अ ग्रेभ पर्सन, गुभर्नेल भनेको एउटा चाहिँ ग्रेभ पर्सन, गम्भीर व्यक्ति छ, गम्भीर, ग्रेभ मिन्स गम्भीर भनेको एकदम शान्त हुने, सिरियस हुने त्यस्तो मान्छे, धेरै नबोल्ने। अनलाइक भनेको ठ्याक्क उल्टो, कस्तो उल्टो त भन्दाखेरि हर हस्बेन्ड, उनको श्रीमान भन्दा उल्टो। हु इज फ्रेन्डली, श्रीमान कस्तो छ, फ्रेन्डली छ, मिलनसार छ। फ्र्याङ्क भनेको खुलेर बोल्ने, एन्ड अ गुड होस्ट, र एउटा राम्रो सत्कारकर्ता, पाहुनालाई सत्कार गर्ने मान्छेलाई होस्ट भनिन्छ, एउटा राम्रो छ। अर्थात् गुभर्नेल गम्भीर स्वभावको छ भने श्रीमान चाहिँ मिलनसार स्वभावको छ, यो फरक आयो। गुभर्नेल इज अ हेभी स्मोकर, गुभर्नेल फेरि एकदम कडा धुम्रपान गर्छ, बट हर हस्बेन्ड डज नट स्मोक, तर श्रीमानले चाहिँ स्मोक गर्दैन, यो पनि फरक आयो। गुभर्नेल डज नट लाइक फिसिङ एन्ड हन्टिङ, गुभर्नेललाई चाहिँ माछा मार्न, चराको शिकार गर्न हैन मन पर्दैन। होइन, जबकि ग्यास्टन लभ्स बोथ, ग्यास्टनलाई यो दुवै कुरा गर्न मनपर्छ, खेतीपाती भन्दा बरु झन् त्यो मनपर्छ, उसलाई फेरि खेतीपाती मनपर्छ, गुभर्नेललाई शान्त जीवन मनपर्छ, कसैलाई मार्ने त्यस्तो काम मन पर्दैन। डी नम्बर, वाइ एन्ड हाउ डिड मिसेस बरोडा ट्राई टु चेन्ज गुभर्नेल सोलिटरी ह्याबिट्स। सोलिटरी ह्याबिट्स भनेको एक्लो बानी, एक्लै बस्ने बानी। त गुभर्नेलको जुन एक्लै बस्ने बानी छ त्यसलाई चेन्ज गर्ने प्रयास गर्छिन् मिसेस बरोडाले हैन। किन गर्छिन् त्यस्तो प्रयास र कसरी गर्छिन्, दुईटा कुरा, किन गर्छिन् कसरी गर्छिन् त्यो प्रयास। मिसेस बरोडा ट्राइड, अब यहाँ हेरौँ पास्ट टेन्स छ, डिड भनेपछि त्यही भएर हामीले पनि ट्राइड पास्ट टेन्स लगायौँ। मिसेस बरोडा ट्राइड टु चेन्ज गुभर्नेल सोलिटरी ह्याबिट्स, उनले उसको एक्लै बस्ने जुन बानी छ त्यसलाई परिवर्तन गर्ने प्रयास गर्छिन्, बाई टकिङ एन्ड वकिङ विथ हिम, उसँग कुरा गरेर, उसँग हिँडेर। सी एक्कम्पेन्ड हिम, उनले उसलाई एकम्पनी दिइन् अर्थात् साथ दिइन्। वेन ही वाक टु द मिल, जब ऊ मिलतिर हिँड्थ्यो त्यति बेला उसँगै गइदिने। एन्ड वाक्ड एलोङ द ब्याक्ट्योर, ब्याक्ट्योर भनेको अ रेज पार्ट अफ अ सी बेड अर रिभर बेड, अर्थात् समुद्र अथवा खोलाको जो पिद हुन्छ नि त्यो माथि उठेको भाग, जमिन जो छ त्यो माथि, खोलाभन्दा माथि उठेको भाग छ नि, अर्थात् समुद्रको किनारमा जब ब्याक्ट्योरमा ऊ हिँड्न थाल्छ, त्यसै गरी मिलतिर जान थाल्छ, त्यति बेला उनले उसलाई के गरिन्, साथ दिइन्। हाउएभर, तर सी वाज अनएबल टु चेन्ज हिज सोलिटरी ह्याबिट्स, उनी उसको त्यो एक्लो बस्ने अथवा कम बोल्ने जो बानी छ त्यसलाई चाहिँ चेन्ज गर्न उनी असमर्थ भइन्, अनेबल भइन्, सकिनन् भन्न खोजेको। ई नम्बर, हाउ डज ग्यास्टन डिसएग्री, डिसएग्री भनेको असहमत हुनु, विथ हिज वाइफ अन गुभर्नेल्स क्यारेक्टर, गुभर्नेलको जो चरित्र छ उसको व्यवहार छ त्यसको बारेमा श्रीमतीले जे सोध्छ नि, जे भन्छ नि त्यो कुराप्रति ग्यास्टन डिसएग्री गर्छन्, असहमति देखाउँछन्। कसरी, हाउ, ग्यास्टन डिसएग्रिज, उस असहमत हुन्छ विथ हिज वाइफ अन गुभर्नेल्स क्यारेक्टर, गुभर्नेलको चरित्रको बारेमा। ही ट्राइज टु पर्सुएड हर द्याट, उसले आफ्नो श्रीमतीलाई पर्सुएड अर्थात् फकाउन प्रयास गर्छ, द्याट ही डज नट डिजर्भ हर हेट्रेड,
उसको श्रीमतीको जुन हेट्रेड अर्थात् घृणा छ नि त्यसको योग्य छैन त्यो मान्छे, घृणै गर्नुपर्ने किसिमको मान्छे चाहिँ छैन है भनेर उसले श्रीमतीलाई भन्छ। तिम्रो घृणाको लायक छैनौ, मतलब तिमीले घृणा गर्न जरुरी छैन, त्यस्तो मान्छे छैन। एज हि इज अ पिस लभिङ पर्सन, किनभने ऊ एउटा शान्ति मन पराउनेको हो व्यक्ति हो, त्यस्तो मान्छेलाई किन घृणा गर्छु। हि इज एन इनअफेन्सिभ म्यान, ऊ अरूलाई दुःख नदिने किसिमको मान्छे हो। हु इज ग्रेभ, जो चाहिँ गम्भीर किसिमको छ बाई नेचर, स्वभावैले। एन्ड सी क्यान नट ब्लेम, र उनी उसलाई ब्लेम अर्थात् आरोप लगाउन सक्दिनन् हिम फर दिस नेचर, उसको यो जो नेचर छ, यो स्वभाव छ, यो स्वभावको लागि उसलाई उसको श्रीमतीले दोषी ठहराउन चाहिँ मिल्दैन, किनभने न उसले कसैलाई दुःख दिन्छ हैन, ऊ एउटा शान्तिप्रिय मान्छे हो भने उसको त्यो गम्भीर स्वभाव भनेको उसको स्वभाव हो, कसैलाई कसैको स्वभाव देखेर चाहिँ आरोप लगाउनु हुँदैन भनेर उसले भन्छ। र त्यति घृणाकै पात्र पनि होइन है, तिमी किन घृणा गर्छौ मेरो साथीलाई भनेर उसले भनेर चाहिँ फकाउन खोज्छ। र श्रीमतीले यति तिम्रो साथी राम्रो छैन, इन्ट्रेस्टिङ छैन, उसलाई पठाइदियो जो भन्छन् त्यस कुराप्रति ऊ डिसएग्री हुन्छ। को त? श्रीमान। एफ, why is Gaston surprised with his wife's expression towards the end of the story? कथाको अन्त्यमा आएर श्रीमतीको जो एक्सप्रेसन छ, श्रीमतीले केही अभिव्यक्ति राख्छिन्, केही कुरा भन्छन्, मनमा लागेको केही कुरा भन्छन्, त्यो सुनेपछि ग्यास्टन चाहिँ एकदम सरप्राइज हुन्छ, किनभने श्रीमतीलाई अहिलेसम्म मन परेको थिएन। अब श्रीमतीले नल्याउ पनि भनेको थियो हाम्रो घरमा, त्यसलाई त्यो मान्छे इन्ट्रेस्टिङ छैन भनेको थियो, तर लास्टमा आएर के भन्छ, बोलाउ न बोलाऊ, तिम्रो साथीलाई बोलाऊ, म चाहिँ उसलाई सत्कार गर्नेछु अब भन्छ। अब अचम्म त लाग्ने भयो, केही समय अगाडि चाहिँ बोलाउँ भन्दाखेरि नाइ भनेको थियो, अब फेरि आफू बोलाऊ भन्छ, अचम्म मान्नु पर्यो। When Gaston offers his wife to invite Gouverneur to their farm house next summer, अब आउँदो समरमा पनि, आउँदो ग्रीष्म ऋतुमा पनि गोभर्नेरलाई हाम्रो फार्म हाउस, खेती किसानी गर्ने जुन घर छ त्यहाँ बोलाउ न, इन्भाइट गरौँ न भनेर श्रीमतीलाई जब अफर गर्छ श्रीमानले, ग्यास्टनले, सी डिरेक्टली डिक्लाइन्स हिज आइडिया, उनी प्रत्यक्ष रूपमा सिधै डाइरेक्टली चाहिँ के गरिदिन्छन् त, यो आइडियालाई डिक्लाइन गरिदिन्छन्, भनेको अस्वीकार गरिदिन्छन्। हाउएभर, जे भए पनि, तर ग्यास्टन इज सरप्राइज, ग्यास्टन अचम्ममा पर्छ विथ हर एक्सप्रेसन टुवर्ड्स द एन्ड अफ द स्टोरी, कथाको अन्त्यमा उनले जे अभिव्यक्ति दिन्छन् त्यो सुनेर ऊ अचम्ममा पर्छ। बिकज किनभने सी चेन्जेस हर डिसिजन दिस टाइम, होइन, उनले यसपटक चाहिँ आफ्नो निर्णयलाई चाहिँ चेन्ज गरिदिन्छन्। पहिलाको निर्णय के थियो, उसलाई बोलाउनु हुँदैन भन्ने थियो, अब चेन्ज गर्छिन् त्यो निर्णयलाई। एन्ड प्रपोजेज, र प्रस्ताव राख्छिन्, आफै प्रस्ताव राख्छिन् टु वेलकम गभर्नेर टु देयर फार्म, आफ्नो फार्ममा गभर्नेरलाई स्वागत गर्ने भनेर प्रस्ताव राख्छिन् आफ्नो श्रीमानलाई। सी इभन प्रोमिसेस टु बी अ गुड होस्ट दिस टाइम, यसपटक त म एउटा राम्रो चाहिँ सत्कारकर्ता होइन बन्ने छु भनेर श्रीमानलाई प्रोमिस पनि गर्छिन्। भने त ठ्याक्कै केही दिन अगाडि चाहिँ नबोलाउने भनेर भनेको मान्छेले डाइरेक्ट बोलाउने भनिसकेपछि आफै त्यो पनि अचम्म त पर्ने नै भयो, यही कारणले अचम्ममा परेको भन्नु पर्यो। त त्यो हाम्रो अन्डरस्ट्यान्डिङ द टेक्स्ट वाला क्वेसनहरू सक्यो। अब यसपछि रेफरेन्स टु द कन्टेक्स्ट भन्ने क्वेसनहरू छ। यो भनेको कुन परिस्थितिमा यो घटना भएको त भन्ने कुराहरू हामीले गर्नुपर्ने हुन्छ, रेफरेन्स दिनुपर्ने हुन्छ। एमा छ, व्हाट इज द कज अफ कन्फ्लिक्ट इन मिसेस बरोडाज माइन्ड, मिसेस बरोडाको जो दिमागमा छ नि कन्फ्लिक्ट, द्वन्द्व चलिरहेछ, उथल पुथल भइरहेछ, यो गरौँ कि त्यो गरौँ कि नगरौँ भन्ने किसिमको, होइन, त्यसको कारण के हो त, कज के हो त। What role does Mrs. Baroda, being a respectable woman, play in the story? अनि त्यसै गरी मिसेस बरोडा चाहिँ आफूलाई एउटा इज्जतदार महिला भन्छन् नि, हो यो कुराले चाहिँ यो कथामा कस्तो भूमिका खेलेको छ त, कस्तो रोल खेलेको छ त, हैन, त्यो कुरा यहाँ हामीले बताउनु पर्ने। यहाँ भन्नु चाहिँ के हो भने मिसेस बरोडाको दिमागमा चलिरहेको कन्फ्लिक्ट भनेको आफ्नो श्रीमानको साथीप्रति आकर्षित छिन्, उसको नजिक हुन खोज्छिन्, उसलाई टच गर्न खोज्छिन्, हैन, अन्य कुराहरू पनि गर्न खोज्छिन्, तर उनले आफूलाई सम्हाल्छिन् कि म एउटा इज्जतदार महिला हो, रेस्पेक्टेबल वुमन हो भनेर सम्हाल्छिन्, हैन। हो यो कुराले उनलाई चाहिँ रोकिदिन्छ। त्यही भएर कथा के हुन्छ, अर्कै किसिमको हुन्छ। यदि आफूलाई उनले इज्जतदार महिला नसोचेर आफूलाई नरोकेको भए कथाले अर्कै मोड लिन्थ्यो होला, त्यही भन्न खोजे हो। त कन्फ्लिक्ट के हो हामीले भनिहाले, एट्र्याक्सन, इन्फ्याचुएसन पनि भन्छ त्यसलाई, हैन, शारीरिक आकर्षण, इन्फ्याचुएसन। मिसेस बरोडा इज एट्र्याक्टेड टु हर हस्बेन्ड्स फ्रेन्ड विच इज द कज अफ कन्फ्लिक्ट इन हर माइन्ड, उनको मनमा जो द्वन्द्व चलिरहेछ त्यसको कज भनेको, त्यसको कारण भनेको के हो भने त उनी आफ्नो श्रीमानको साथीप्रति एट्र्याक्टेड छिन्, आकर्षित छिन्,
सी प्रिटेन्ड्स उनी बहाना गर्छिन् टु हेट हिम उसलाई घृणा गरेको इन फ्रन्ट अफ हर हस्बेन्ड श्रीमानको अगाडि त्यो बहाना गर्छिन् बट हिज इनअफेन्सिभ बिहेभियर तर उसको अरूलाई दुःख नदिने किसिमको जुन व्यवहार छ एन्ड जेन्टल भोइस र भद्र किसिमको जुन आवाज छ ह्याभ एट्र्याक्टेड हर एटेन्सन यी कुराहरूले उनको ध्यान चाहिँ उप्रति तानेको छ सी वान्ट्स टु गो क्लोजर टु हिम उनी उसको नजिक जान चाहन्छन् टच हिज लिप्स उसको ओठ छुन चाहन्छन् एन्ड फिल हिम र उसलाई महसुस पनि गर्न चाहन्छन् सी लभ्स टु हियर हिज ब्युटिफुल भोइस उसको सुन्दर आवाज सुन्न पनि चाहन्छन् एन्ड विसेस टु वाक विथ हिम उसँग हिँड्न पनि चाहन्छन् हाउएभर तैपनि द फिलिङ अफ बिङ अ रेस्पेक्टेबल वुमन स्टप्स हर फ्रम इस्टाब्लिसिङ एन इन्टिमेट रिलेसनसिप विथ गुभर्नेल तर उनको जो आफू एउटा इज्जतदार महिला हो भन्ने जुन भावना छ फिलिङ छ त्यसले उनलाई रोकिदिन्छ के गर्नबाट इस्टाब्लिसिङ एन इन्टिमेट रिलेसनसिप यो घनिष्ठ सम्बन्ध अर्थात् यहाँ शारीरिक सम्बन्ध भन्न खोजे हो त्यो चाहिँ स्थापित गर्नबाट उनलाई चाहिँ के गर्छ रोकिदिन्छ उनको त्यो भावनाले कि म एउटा इज्जतदार महिला हो मैले यसो गर्नु हुँदैन भनेर हैन इफ सी ह्याड नट बिन एबल टु कन्ट्रोल हर फिलिङ यदि उनी आफ्नो भावनालाई कन्ट्रोल गर्न सक्थिनन् भने द स्टोरी वुड ह्याभ ह्याड अ डिफ्रेन्ट एन्डिङ यो कथाको चाहिँ डिफ्रेन्ट एन्डिङ हुन्थ्यो बेग्लै किसिमको अन्त्य हुन्थ्यो अर्थात् उनको उसँग सम्बन्ध भएको त्यस्तो किसिमको कहानीहरू हुन्थ्यो बी नम्बर स्केच द क्यारेक्टर अफ गुभर्नेल एन्ड कन्ट्रास्ट इट विथ ग्यास्टन अब गुभर्नेलको चरित्र उसको व्यवहार बानी व्यवहार कस्तो छ त्यो चरित्र चित्रण गर्नुस् स्केच गर्नुस् अनि त्यसै गरी त्यसको चाहिँ ग्यास्टनसँग उनको श्रीमानसँगको कन्ट्रास्ट फरक के छ त उसको चरित्र श्रीमानसँग त्यो फरक चरित्रहरू दुवैको त्यो बताउनु पर्यो गुभर्नेल इज ग्यास्टन्स कलेज फ्रेन्ड एन्ड वान अफ द टप जर्नलिस्ट इन द टाउन गुभर्नेल भनेको ग्यास्टनको कलेज फ्रेन्ड हो अनि टप जर्नलिस्ट पनि हो हि स्लिम एन्ड पिस लभिङ पर्सन ऊ स्लिम पनि छ पिस लभिङ व्यक्ति हो शान्ति मन पराउने मान्छे हो हि प्रिफर्स उसले प्राथमिकता दिन्छ टु स्पेन्ड हिज लाइफ इन क्वाइट प्लेसेस र शान्त क्वाइट प्लेसेस भनेको शान्त ठाउँमा बस्न उनी मन पराउँछ लाइक ग्यास्टन्स फार्म हाउस जस्तो कि ग्यास्टनको फार्म हाउस छ शान्त ठाउँ त्यहाँ जान मन पराउँछ अल्दो ग्यास्टन एन्ड गुभर्नेल आर क्लोज फ्रेन्ड्स यद्यपि उनीहरू दुईजना क्लोज फ्रेन्ड हुन् देयर आर सम डिफरेन्सेस इन देयर क्यारेक्टर्स उनीहरूको चरित्रमा केही फरक छ गुभर्नेल इज अ ग्रेट पर्सन अनलाइक हर ग्यास्टन भनेको यहाँ हर हस्बेन्ड भन्न खोजेको गुभर्नेल चाहिँ एउटा ग्रेट व्यक्ति हो गम्भीर व्यक्ति हो श्रीमान भन्दा फरक हु इज फ्रेन्डली उनको श्रीमान बरु के छ फ्रेन्डली छ फ्र्याङ्क छ र गुड होस्ट छ यो हामीले सबै भनिसक्यौँ अघि नै यो कुरा गरिसक्यौँ दोहोरिरह हो गुभर्नेल इज अ हेभी स्मोकर धेरै धुम्रपान गर्ने मान्छे छ यो बट ग्यास्टन डज नट स्मोक तर ग्यास्टनले स्मोक गर्दैन गुभर्नेल डज नट लाइक फिसिङ एन्ड हन्टिङ गुभर्नेललाई फिसिङ हन्टिङ मन पर्दैन किनभने त्यसले कसैको ज्यान लिन्छ वेयर जबकि ग्यास्टन लभ्स बोथ ग्यास्टनलाई फिसिङ पनि मनपर्छ हन्टिङ पनि मनपर्छ यो कुरा फरक हामी भेटाउन सक्छौँ दुईटाको क्यारेक्टरमा यसैलाई फरक कुरालाई भन्छ कन्ट्रास्ट है स्केच द क्यारेक्टर भनेको चरित्र चित्रण गर्नुहोस् कसैको चरित्र कस्तो छ त्यो बताउने एड्जेक्टिभहरू बढी युज गर्ने जस्तो पिस लभिङ स्लिम हैन यस्ता एड्जेक्टिभहरू युज गर्नुपर्छ क्यारेक्टर स्केच लेख्दाखेरि सी वाइ डज मिसेस बरोडा नट डिस्क्लोज हर फिलिङ्स टुवर्ड्स गुभर्नेल टु हर हस्बेन्ड अब मिसेस बरोडाले आफ्नो गुभर्नेल प्रतिको जुन फिलिङ्स छ नि भावना छ नि उप्रति आकर्षित हुने त्यो कुरा चाहिँ आफ्नो श्रीमानलाई डिस्क्लोज गर्दिनन् डिस्क्लोज भनेको भनिदिनु लुकेको कुरा देखाइदिनु बताइदिनु तर नट भनेपछि भन्दिनन् किन भन्दिनन् त भन्ने पनि होइन नि त यस्तो गोप्य कुराहरू सबै भन्न जरुरी पनि हुँदैन त्यसले रिलेसनलाई नराम्रो बनाउन सक्छ Mrs. Baroda does not disclose her feelings towards Gouvernail to her husband because she thinks that there are some battles in life that a human being must fight alone. यो कुरा हामीले पहिला पनि गरिसकेका समरीमा तैपनि म भन्छु मिसेस बरोलाले आफ्नो श्रीमानलाई गुभर्नेल प्रति आकर्षित भएको कुरा चाहिँ भन्दिनन् किनभने उनले के सोच्छिन् भने जिन्दगीमा के यस्ता ब्याटलहरू हुन्छन् युद्धहरू हुन्छन् त्यो आफू मान्छेहरूले एक्लै लड्नुपर्ने हुन्छ हैन एलोन लड्नुपर्ने हुन्छ पहिला त भन्न चाहे कि हुन्छ तर उले दिमाग लगाउँछ ए भन्नु हुँदैन के यस्ता कुराहरू छन् जो जिन्दगीमा हामीले आफै सामना गर्नुपर्छ आफै लड्नुपर्छ भनेर भन्छिन् इट इज बिलिभ दैट यो आशा गरिएको छ कि यो विश्वास गरिएको छ कि विमेन यसको उच्चारण उमेन होइन है विमेन भन्नुपर्छ विमेन डु नट ह्याभ एडम्स एप्पल महिलाहरूको रुद्रघण्टी हुँदैन रे है जो घाँटीमा एउटा उठेको भाग हुन्छ त्यसलाई रुद्रघण्टी भन्छ एडम्स एप्पल हुँदैन रे
महिलाहरूमा एन्ड र देयरफोर त्यसैले दे क्यान नट रिमेन तिनीहरू रहन सक्दैनन् क्यान नट रिमेन भनेको रहन सक्दैनन् विदाउट सेयर नगरिकनै इभन अ ट्राइफल इन्सिडेन्ट एउटा तुच्छ घटना ट्राइफल इन्सिडेन्ट भनेको तुच्छ भनेको सानो घटना विथ देयर लभड वन्स आफूलाई मनपर्ने व्यक्तिसँग त्यो कुरा सेयर नगरी बस्नै सक्दैनन् रे रुद्र घण्टी नभएको कारणले हाम्रो हिन्दू धर्ममा पनि छ केही कहानी त्यस्तो छ अब अहिले त्यतातिर नजाउँ लङ हुन्छ भिडियो देयरफोर त्यसैले सी विसेस टु सेयर हर फिलिङ्स टुवर्ड्स गुभर्नेल विथ हर हस्बेन्ड श्रीमानसँग चाहिँ त्यो कुरा राख्न नै खोज्छिन् उनले त्यही भएर हैन एडम्स एप्पल छैन कुरा राख्न खोज्छिन् हाउएभर तैपनि सी कन्ट्रोल्स हर फिलिङ्स उनले आफ्नो फिलिङलाई कन्ट्रोल गर्छिन् एन्ड चेन्जेस हर माइन्ड र आफ्नो मन बदल्छिन् एबाउट डिस्क्लोजिङ हर इन्फ्याचुएसन आफ्नो जो इन्फ्याचुएसन छ एट्र्याक्सन छ शारीरिक आकर्षणलाई इन्फ्याचुएसन भनिन्छ है शारीरिक रूपमा कसैप्रति आकर्षित भइन्छ भने त्यसलाई इन्फ्याचुएसन भनिन्छ त्यो डिस्क्लोज अर्थात् त्यो बताउनबाट उनले आफूलाई के गर्छिन् स्टप गर्छिन् रोक्छिन् कसको बारेमा गुभर्नेलको बारेमा सी कन्सिडर्स उनी ठान्छन् कि हर सेल्फ आफूलाई टु बी अ रेस्पेक्टेबल वुमन एउटा इज्जतदार महिला ठान्छन् हु सुड टेक केयर अफ हर प्रेस्टिज जसले आफ्नो प्रेस्टिज भनेको इज्जतको चाहिँ के गर्नुपर्छ टेक केयर गर्नुपर्छ ध्यान दिनुपर्छ इन द फ्यामिली एन्ड सोसाइटी परिवारमा र समाजमा अब डी नम्बर छ द लास्ट 3 सेन्टेन्सेस अफ द स्टोरी ब्रिङ अ काइन्ड अफ ट्विस्ट कथाको लास्टको 3वटा सेन्टेन्सले यो स्टोरीमा यो कथामा के गरिदिन्छ भन्दाखेरि एउटा ट्विस्ट एउटा मोड ल्याइदिन्छ हैन अहिले आशा गरे भन्दा फरक मोड ल्याइदिन्छ आफ्टर रिडिङ दिज 3 सेन्टेन्सेस यो 3टा सेन्टेन्स पढिसकेपछि हाउ डु यु एनालाइज तपाई कसरी मूल्याङ्कन गर्नुहुन्छ मिसेस बरोडालाई अथवा उनको एटिट्युडलाई उनको धारणालाई टुवर्ड्स गुभर्नेल प्रतिको उनको धारणालाई हो लास्टमा चाहिँ एक किसिमको ट्विस्ट नै छ किनभने आशा गरे भन्दा फरक तरिकाले उनले गुभर्नेललाई बोलाउन त अर्को समर बोलाउन त भनेर आफै प्रस्ताव राख्छिन् यो भयो भने अनि अब उनको गुभर्नेल प्रतिको एटिट्युड धारणा चाहिँ अब चाहिँ चेन्ज भएको छ भनेर हामी एनालाइज गर्न सक्छौं अब उलाई पोजिटिभली लिन्छिन् भन्न सक्छौं दिस सडन ट्विस्ट इन द क्यारेक्टर अब यहाँ मैले अलिकति लामो लेखेको छु किनभने 5 मार्क्सको क्वेसन हुन सक्छ यिनीहरू लङ क्वेसनको रूपमा आउन सक्छन् त्यही भएर हामीले यति चाहिँ लेख्नै पर्छ लगभग 200 वर्ड्सको आसपासमा लेख्नुपर्छ दिस सडन ट्विस्ट इन द क्यारेक्टर अफ मिसेस बरोडा इम्प्लाइज दैट इट इज इम्पोसिबल उनको पात्र हामीले जब केलाउँछौं हैन उनको चरित्र जब हामी केलाउँछौं त्यसले के इम्प्लाइ गर्छ त्यसले के अर्थ दिन्छ भने दैट इट इज इम्पोसिबल यो असम्भव छ टु नो द क्यारेक्टर अफ अ वुमन एउटा महिलाको चरित्र थाहा पाउन चाहिँ बडा गाह्रो काम हो हसीनों को आते हैं क्या क्या बहाने खुदा भी न जाने तो हम कैसे जाने भन्ने एउटा गीतै छ हैन When Gaston offers his wife to invite Gouverneur to their farmhouse next summer, she directly declines his idea. जब ग्यास्टनले आफ्नो श्रीमतीलाई अफर गरे हुन्छ कि ल मेरो साथीलाई फेरि नेक्स्ट समर पनि बोलाउन त फार्म हाउसमा भन्दाखेरि उनले डाइरेक्टली डिक्लाइन गरे हुन्छ त्यो आइडियालाई अस्वीकार गरे हुन्छ हाउएभर तैपनि ग्यास्टन इज सरप्राइज ग्यास्टन अचम्ममा पर्छ विथ हर एक्सप्रेसन उनले जो अभिव्यक्ति दिन्छन् नि टुवर्ड्स द एन्ड अफ द स्टोरी कथाको अन्त्यमा बिकज किनभने सी चेन्जेस हर डिसिजन यसबाट उनले आफ्नो डिसिजनलाई निर्णयलाई चेन्ज गर्छिन् एन्ड प्रपोजेस र आफै प्रस्ताव राख्छिन् टु वेलकम गुभर्नेल टु देयर फार्म आफ्नो फार्ममा गुभर्नेललाई चाहिँ स्वागत गरौँ न भनेर सी इभन प्रोमिसेस टु बी अ गुड होस्ट दिस टाइम यसबाट म एउटा गुड होस्ट पनि बन्नेछु भन्छिन् राम्रो सत्कार गर्नेछु पनि भनेर प्रोमिस गर्छिन् दिस प्रुफ्स दैट यसले के प्रमाणित गर्छ भने मिसेस बरोडा हैज चेन्ज्ड हर प्रिभियस नेगेटिभ एटिट्युड टुवर्ड्स गुभर्नेल मिसेस बरोडाले आफ्नो गुभर्नेल प्रतिको जुन नेगेटिभ एटिट्युड छ गलत धारणा छ नकारात्मक धारणा छ त्यसलाई बदलिसकेकी छिन् एन्ड र सी हेज प्लान्ड समथिङ इन हर माइन्ड र उनले आफ्नो मनमा दिमागमा केही नयाँ कुराको प्लानिङ बनाइसकेका छिन् पर्याप्त सायद शी वान्ट्स टु डेभलप एन एक्स्ट्रा म्यारिटल एफेयर विथ हिम सायद हुन सक्छ उनी उसँग चाहिँ एक्स्ट्रा म्यारिटल एफेयर विवाहेतर सम्बन्ध भन्छ यो भनेको विवाह गरेको श्रीमान श्रीमती भन्दा पनि बाहिरको मान्छेसँग जो अनैतिक सम्बन्ध हुन्छ त्यसलाई एक्स्ट्रा म्यारिटल अफेयर भन्छ यो अफेयर उनी राख्न चाहन्छन् सायद एउटा त्यो सम्भावना छ व्हेन ही कम्स टु स्टे विथ देम जब उनीहरुसँग बस्न आउँछ द नेक्स्ट पोसिबिलिटी इज दैट अनि अर्को सम्भावना के छ त भन्दाखेरि सी विल मेन्टेन हर स्ट्याटस अफ बीइङ अ रेस्पेक्टेबल वुमन आफू एउटा इज्जतदार महिला हो भन्ने जुन आफ्नो उनको एउटा स्तर छ नि त्यसलाई उनी कायम राख्ने छिन् मेन्टेन गर्ने छिन् एन्ड र सी मेयरली वान्ट्स टु प्लिज र उनी केवल मेयरली मिन्स केवल ओन्ली
चाहिँ प्लिज गर्न चाहन्छन्, खुसी पार्न चाहन्छन् हर हस्बेन्ड आफ्नो श्रीमानलाई बाई वेलकमिङ हिज फ्रेन्ड, उसको साथीलाई स्वागत गरेर। ल यसरी हामीले सेकेन्ड पार्टवाला जुन क्वेसनहरू छ त्यो पनि हामीले जानिसक्यौँ। अब लास्ट पार्ट छ रेफरेन्स बियोन्ड द टेक्स्ट। अब यो पाठमा भन्दा पनि परको, बियोन्ड भनेको परको रेफरेन्सहरू हामीले ल्याउनु पर्ने हुन्छ। मतलब यो फ्री राइटिङ टाइपको एन्सरहरू यसमा लेख्नुपर्ने हुन्छ। एमा छ द इन्ट्री अफ एन आउटसाइडर इन्टु अ फ्यामिली हेज बिन अ रिकरिङ सब्जेक्ट इन बोथ लिटरेचर एन्ड फिल्म्स। साहित्य र फिल्ममा के देखाउँछ भने परिवारमा कुनै बाहिरको एउटा आउटसाइडर, बाहिरको एउटा अपरिचित अथवा कुनै व्यक्ति जब आउँछ नि त्यस्तो किसिमको विषयवस्तु फिल्ममा र लिटरेचरमा, साहित्यमा देखिन्छ अरे। न्यारेट अ स्टोरी रियल अर इमेजिनेटिभ, एउटा त्यस्तो किसिमको स्टोरी, त्यो रियल पनि हुनसक्छ काल्पनिक पनि हुनसक्छ, त्यसलाई भन्नुस् भन्छ, न्यारेट गर्नुस् भन्छ। वेयर एन आउटसाइडर्स एराइभल डिस्ट्रेस, जब बाहिरको एउटा आउटसाइडर आउँछ त्यसले, त्यसको आगमनले के गर्छ, डिस्ट्रोय गरिदिन्छ। के त भनेको इन्टिमेट रिलेसनसिप बिट्विन द हस्बेन्ड एन्ड द वाइफ, श्रीमान र श्रीमती बीचको जो घनिष्ठ सम्बन्ध छ त्यसलाई चाहिँ डिस्ट्रोय गरिदिन्छ, खतम गरिदिन्छ। एन्ड कजेज ब्रेकअप, र त्यसले ब्रेकअप पनि ल्याइदिन्छ। इन म्यारिटल रिलेसनसिप, वैवाहिक सम्बन्धलाई ब्रेकअप पनि गरिदिन्छ, टुटाइदिन्छ। विदाउट डिरेक्ट फल्ट अफ एनीवन, कसैको दोष बिना नै त्यस्तो हुन्छ अरे। एन्टन चेकअप्स स्टोरी एबाउट लभ इज अ स्टोरी अन दिस सब्जेक्ट। अनि एन्टन चेकअपले लेखेको एउटा सर्ट स्टोरी छ अर्को यस्तै किसिमको एबाउट लभ भन्ने, त्यसमा पनि यस्तै किसिमको विषयवस्तु राखिएको छ। घरमा एउटा छिमेकी आउँछ, त्यो छिमेकी गाउँबाट आउने छिमेकी, त्यो छिमेकीले त्यो एन्नाको लाइफमा चाहिँ विभिन्न किसिमको उतार चढावहरू ल्याइदिन्छ, त्यस्तो किसिमको कथा छ त्यो। त्यो खालि भन्न खोजे मात्र हो, तर यसको बारेमा हामीले लेख्नु जरुरी छैन। एउटा रियल आफूले आफ्नो गाउँठाउँमा देखेको वा कुनै काल्पनिक कथा बनाएर हामीले राख्नु पर्यो, जसमा चाहिँ एउटा परिवारमा बाहिरको मान्छे आउँछ र परिवार कुनै कारणले भताभुङ्ग भएको अवस्था आएको त्यहाँ देखाउनु पर्ने हुन्छ। त मैले एउटा लेखेको छु एउटा स्टोरी, त्यो चाहिँ हाम्रो छिमेकमा भएको थियो। आई एम गोइङ टु न्यारेट अ रियल ट्रेजेडी, म एउटा वास्तविक ट्रेजेडी तपाईँहरूमा चाहिँ न्यारेट गर्न गइरहेको छु। द्याट आई विटनेस्ड इन माई लोक्यालिटी, जुन मैले आफ्नो एरियामा, लोक्यालिटीमा मैले के गरेँ हौ, विटनेस भनेको देखेको। अ ब्युटिफुल फ्यामिली अफ 4 पिपल लिभ्ड नियर माई हाउस, मेरो घरको छेउमा एउटा सुन्दर परिवार थियो, 4 जनाको छोराछोरी आमा बुवा। इन द बिगिनिङ एभ्रिथिङ वाज फाइन, सुरुमा सबै चिज राम्रै थियो। थिङ्स स्टार्टेड गेटिङ वर्स, कुराहरू चाहिँ खराब हुन थाल्यो, वर्स हुन थाल्यो। वेन, जब द फ्यामिली केप्ट देयर वान रुम फर रेन्ट, जब परिवारले आफ्नो एउटा रुमलाई चाहिँ रेन्टमा, भाडामा राख्यो। भाडा भन्नाले कसैलाई भाडामा दियो, रेन्टमा दियो। द हस्बेन्ड एन्ड अनर अफ द हाउस सस्पेक्टेड, अब जुन श्रीमान छ र घरको जुन मालिक छ, अनर छ, उसले चाहिँ सस्पेक्ट गर्यो, शङ्का गर्यो। अ कलेज बोय लिभिङ इन रेन्ट अफ ह्याभिङ एन इलिगल रिलेसनसिप विथ हिज वाइफ, उसको श्रीमतीसँग इलिगल रिलेसनसिप, अनैतिक सम्बन्ध बनाइरहेको भनेर शङ्का गर्यो। कोसँग भन्दाखेरि एउटा त्यो कलेजमा पढ्ने जुन केटा छ उनीहरूको घरमा रेन्टमा बसिरहेछ, भाडामा, त्यो एउटा कोठामा बसिरहेछ, शङ्का गर्यो। त्यो के भयो त भन्दाखेरि इट ह्यापन होइन, यो कहिले भयो त भन्दाखेरि द बोय रिक्वेस्टेड द लेडी टु लेट हिम टेक अ सावर इन हर बाथरुम, त्यो केटोले त्यो महिलालाई चाहिँ रिक्वेस्ट गर्यो कि तपाईँको बाथरुममा मलाई सावर लिनु, अर्थात् नुहाउन दिनुहोस् भने। कोइन्सिडेन्टली, संयोगवश, द हस्बेन्ड टर्न्ड अफ देयर एन्ड फाउन्ड, टर्न्ड अफ भनेको टुप्लुक्क आइपुग्नु, त्यहाँ देखा पर्यो, श्रीमान आइपुग्यो त्यहाँ। फाउन्ड द बोय टेकिङ बाथ इन द बाथरुम इन हिज बेडरुम, बेडरुममा भएको जुन एट्याच बाथरुम छ त्यहाँ नुहाइरहेको देख्यो। यो पनि शङ्का त लाग्ने नै हो होइन। हि किक द बोय आउट अफ द हाउस, उसले केटालाई लात तानेर भगायो घरबाट। एन्ड फाइल्ड अ केस इन कोर्ट, र कोर्टमा, अदालतमा एउटा मुद्दा दियो। टु गिभ डाइभोर्स टु हिज वाइफ, श्रीमतीलाई डिभोर्स दिनको लागि। एक्चुअली वास्तवमा हिज वाइफ ह्याड गिभन द बोय पर्मिसन टु गो इन टु हर बाथरुम एज द ट्याप अफ हिज बाथरुम वाज नट वर्किङ एट अल, त्यो केटाको जुन बाथरुम छ त्यो बाथरुमको चाहिँ कुनै पनि धारा काम गरिरहेको थिएन, त्यही भएर पर्मिसन दिएको थियो। नुहाउनु पर्ने थियो, ल नुहाउनु त भनेर दिएको, उसरी कुनै सम्बन्ध चाहिँ थिएन। नाइदर द बोय नर सी ह्याड ब्याड इन्टेन्सन, न त त्यो केटा न त त्यो महिलाको कुनै ब्याड इन्टेन्सन, खराब नियत थियो, अर्थात् खराब नियत थिएन उनीहरूको। अब यति छ। द वाइफ बेग्ड हर हस्बेन्ड टु फर्गेट द इन्सिडेन्ट, श्रीमतीले आफ्नो श्रीमानसँग अनुरोध गरी त्यो घटनालाई बिर्सिदिनुहोस् भनेर। एज अ नाइटमेयर, एउटा नराम्रो सपनाको रूपमा बिर्सिदिनुहोस् भनेर उनले के गरिन्,
अनुरोध गरी नाइटमेयर भनेको नराम्रो सपना, डरलाग्दो सपना। बिकज किनभने शी वाज इनोसेन्ट, उनी के थिइन्, इनोसेन्ट थिइन्, दोषी थिइन्। सी क्राइड अ लट टु पर्सुएड हिम, उसलाई फकाउनको लागि उनले धेरै रोइन्। हाउएभर तैपनि द हस्बेन्ड डिड नट लिसन टु हर बिवेलिङ, श्रीमानले उनको बिवेलिङलाई, बिलोनालाई के गरेन, सुनेन। फाइनली अन्तमा सी बेड गुड बाई, उनले गुड बाई गरिन् टु हर बेलभड हाउस एन्ड 2 चिल्ड्रेन, 2टा बच्चा र घरलाई उनले बाई बाई गर्दै जानुपर्ने भयो, अर्थात् घर छोड्नु पर्यो, डाइभोर्स भयो। नाउ अहिले आएर आई हेभ हर्ड द्याट सी इज लिभिङ अ मिजरेबल लाइफ, मैले सुनेको छु कि अहिले उनी एउटा चाहिँ मिजरेबल लाइफ, एउटा दुखी जीवन बिताइरहेकी छिन्। सी वासेस क्लोथ्स एन्ड डिसेस इन हर नेबरहुड, आफ्नो छिमेकमा नेबरहुडमा उनी कपडा धुन्छन् र भाँडाहरू पनि धुन्छन् फर हर लिभिङ, आफ्नो जीविकोपार्जनको लागि। द बोय इज स्टिल एडभोकेटिङ फर हर चेस्टिटी, त्यो केटा अझै पनि वकालत गरिरहेको छ, अर्थात् तर्क दिइरहेको छ, बोलिरहेको छ, केका लागि, उनको चेस्टिटी, उनको पवित्रताको लागि। बाई राइटिङ अन फेसबुक एभ्री डे, प्रत्येक दिन फेसबुकमा केही न केही लेख्छ उनको बारेमा, उनी पवित्र छिन् भनेर। हाउएभर तैपनि पिपल मेयरली एक्सटेन्ड देयर सिम्प्याथी फर हर फ्लाइट, मान्छेहरू खालि केवल के गर्छन्, सिम्प्याथी, सहानुभूति प्रकट गर्छन् फर हर फ्लाइट, उनको जुन नराम्रो अवस्था छ नि फ्लाइट, त्यसका लागि। अब लास्ट क्वेसन छ बी, मिसेस बरोडा मेक्स एन एक्सपेक्टेसन अबाउट गोवर्नेल इभन बिफोर मिटिङ हिम, गोवर्नेललाई भेट्नुभन्दा पहिला मिसेस बरोडाले उसको बारेमा केही आशा गरेका थिइन्, यो मान्छे यस्तो होला भनेर। सपोज यु आर अ म्याच्योर गर्ल बोय, मानौ तपाईँ एउटा परिपक्व केटा अथवा केटी हो, एन्ड योर फ्यामिली मेम्बर्स आर गिभिङ यु प्रेसर फर गेटिङ म्यारिड, तपाईँको परिवारको सदस्यहरू तपाईँलाई प्रेसर दिइरहेछन् बिहा गर भनेर। राइट इन अबाउट 200 वर्ड्स डिस्क्राइबिङ वाट क्वालिटिज यु वुड लाइक टु गेट इन योर फ्युचर हस्बेन्ड वाइफ, आफ्नो श्रीमान अथवा श्रीमती जो हुनेवाला छ त्यसको बारेमा 200 शब्दमा लेख्नुहोस् कि त्यो मान्छेमा कस्तो क्वालिटीहरू हुनुपर्छ, गुण हुनुपर्छ। आई एम नारायण फनेरू एन्ड करेन्टली आई हेभ बिन स्टडिङ एट फार वेस्टर्न युनिभर्सिटी, मेरो नाम यो हो, म यो युनिभर्सिटीमा अहिले अध्ययन गरिरहेको छु। अल्दो आई डु नट वान्ट टु म्यारी अर्ली, म चाँडै विवाह गर्न त चाहन्न, तैपनि माई प्यारेन्ट्स आर गिभिङ मी प्रेसर फर गेटिङ म्यारिड, मेरो अभिभावकहरू मलाई चाहिँ बिहा गर्न भनेर प्रेसर दिइरहेका छन्। आई बिलिभ द्याट वेन अ पर्सन गेट्स म्यारिड ही सी लुजेस फ्रिडम, मलाई के लाग्छ भने एउटा मान्छे जो बिहा गर्छ उसले आफ्नो स्वतन्त्रता गुमाउँछ, लुज गर्छ। हाउएभर तैपनि आई हेभ टु फुलफिल माई प्यारेन्ट्स विस, आफ्नो अभिभावकको इच्छा त मैले पुरा गर्नु छ। नाउ अहिले आई हेभ सम एक्सपेक्टेसन्स, मेरो केही आशाहरू छ फ्रम माई फ्युचर स्पाउस, मेरो भविष्यको जोडीबाट केही आशहरू मैले राखेको छु। आई इन्टेन्ड टु, म चाहिँ के चाहन्छु भने चुज अ गर्ल, म त्यस्तो एउटा केटी छान्न चाहन्छु हु इज अ कम्बिनेसन अफ बोथ ब्युटी एन्ड ब्रेन, जो चाहिँ सुन्दरता र दिमागको दुईटैको एउटा कम्बिनेसन होस्, दुवैको मिश्रण होस्, त्यसमा दुवै चिज हुनु पर्यो, सुन्दरता पनि हुनु पर्यो, दिमाग पनि हुनु पर्यो भन्नु खोज्छु। अब हामी लास्टतिर पुगिसक्यौँ। माई वुड बी वाइफ भनेको हुनेवाला श्रीमती सुड बी वेल कल्चर्ड, राम्रो स्वभावको हुनुपर्छ, राम्रो संस्कारको हुनुपर्छ। सी सुड रेस्पेक्ट माई प्यारेन्ट्स, मेरो अभिभावकलाई उसले के गर्नुपर्छ, सम्मान गर्नुपर्छ। सी निड्स टु क्यारी आउट अल द रेस्पोन्सिबिलिटिज अफ अ डटर इन ल, सिस्टर इन ल, मदर एन्ड वाइफ, उनले यो जति पनि उनको चाहिँ सम्बन्धहरू छ ती सम्बन्धहरू उनले राम्रोसँग जिम्मेवारीहरू पुरा गर्नुपर्छ। सी सुड नट डिसरेस्पेक्ट, उसले अनादर गर्नुहुन्न, डिसरेस्पेक्ट गर्नुहुन्न माई फ्यामिली मेम्बर्स एन्ड रिलेटिभ्स, मेरो परिवारको मान्छे र नातेदारहरूलाई। सी सुड बी लभिङ, केयरिङ, पोलाइट, काइन्ड, सपोर्टिभ एन्ड सेन्सिटिभ, उनी यस्तो किसिमको हुनुपर्छ मान्छे है। काइन्ड भनेको दयालु, ओके, सेन्सिटिभ भनेको संवेदनशील, सपोर्टिभ भनेको सपोर्ट गर्ने किसिमको। दिस डज नट मिन द्याट आई एम अर्थोडक्स, यसको अर्थ यो होइन कि म चाहिँ एकदम कट्टर मान्छे हुँ भनेर होइन, अर्थोडक्स भनेको कट्टर, एन्ड ओल्ड फेसन र पुरानो फेसनको मान्छे पनि होइन। आई एक्सपेक्ट, म आशा गर्छु, दिस क्वालिटिज इन माई वाइफ, आफ्नो श्रीमतीमा यो गुणहरूको आशा गर्छु। टु मेन्टेन पिस एन्ड हार्मोनी इन द फ्यामिली, परिवारमा शान्ति र मेल मेन्टेन गर्नलाई, कायम गर्नको लागि मात्र मलाई यो गुणहरू चाहिएको हो। आई एक्सपेक्ट हर टु बी एन इन्टेलिजेन्ट वुमन, म उसले चाहिँ एउटा इन्टेलिजेन्ट दिमागवाला महिला होस् भन्ने चाहन्छु। हु वर्क्स फर एसिस्टिङ हर हस्बेन्ड फाइनेन्सियली, जसले आफ्नो श्रीमानलाई फाइनेन्सियली भनेको आर्थिक रूपमा पनि के गरोस्, एसिस्ट गरोस्, हेल्प गरोस्। आई विल गिभ हर द फ्रिडम टु चुज हर क्यारियर, उनको क्यारियर छान्नको लागि म फ्रिडम पनि दिनेछु। आई विल नट कन्ट्रोल हर क्लोदिङ एन्ड हर सेन्स अफ फेसन, उनको कस्तो लुगा लगाउने भनेर म कन्ट्रोल पनि गर्ने छैन र उनको फेसन गर्ने जुन सोच छ त्यसलाई पनि म
चाहिँ कन्ट्रोल गर्ने छैन। ओभरअल समग्रमा भन्नुपर्दाखेरि सी शुड ह्याभ द क्वालिटिज अफ अ गुड वाइफ, उनीसँग त्यस्तो एउटा राम्रो श्रीमतीको चाहिँ गुण हुनुपर्छ। हु अन्डरस्ट्यान्ड द फिलिङ्स अफ हर हस्बेन्ड, जसले आफ्नो श्रीमानको भावनाहरूलाई चाहिँ बुझ्ने गर्छ। आशा छ भिडियोहरू मन पर्यो तपाईलाई। अब यस भिडियोलाई लाइक गरिदिनुस्, शेयर गर्नुस्, सब्स्क्राइब गरिदिनुस् भन्दै म तपाईहरुबाट बिदा हुन्छु। नमस्कार। Please don't forget to subscribe my channel. Click on the bell icon and turn on the notification. It's free.